खेलमा राजै खाइदिएपछि गेम खत्तम भएन अनि केपी ओली नै खाना आएपछि गेम खत्तम गर्नु होइन कुरा गर्छ नबुझे हो हामीले लाज शरम पनि छैन लाज शरम केही छैन रानी पोखरी कसले बनाएको भन्दाखेरि कालीगरले रानी पोखरी कसले बनाएको इन्जिनियरले रानी पोखरी कसले बनाएको डक्कर विश्वकर्मीले बनाएको कहाँ केपी ओलीले बनाएको सुन्नुभयो नेताको हालत त्यत्रो उमेरसम्म नेता मानेर हिँडिएछ हामीले धराएर कसले बनायो इन्जिनियरले बनायो धराएर कसले बनायो डक्कर विश्वकर्मीले बनायो केपी ओलीले बनाएको हो भन्छ यसरी पिल गरेर लाज शरम पनि छैन अन्तिम विजय हाम्रै हुनेछ चुनाव त भयो अब चुनाव त आयो सूर्य पनि आयो सूर्य पनि हाम्रै हो जहाँ केपी ओली कहीं सूर्य जहाँ केपी ओली र सूर्य कहीं नेकपा जहाँ नेकपा कहीं जनता 6 सालमा स्थापना गरेको कम्युनिस्ट आन्दोलनको मूलधार आज देशका नायक कमरेड केपी शर्मा ओलीले अगुवाई गरिरहेको पार्टी मूल प्रभाव मूल कम्युनिस्ट पार्टी हो हामी मूल घरमा बसिरहेका छौँ मूल घरबाट बाहिर निस्केर त्यो मूल घरको केपी ओलीलाई पार्टी अध्यक्षबाट निष्कासन गरे भन्छ यो भन्दा मजाक केही हुन्छ यो 2-4 दिन हराएर कहाँ गयो भनेको त बबरमालको माइतीघर मण्डलामा म यहाँ छु भनेर कहाँ हरायो भन्ठानेको त बबरमालको मण्डलामा सडकमा बसेर म यहाँ छु भनेर गएर पो बसिरहेको कति दया गर्ने माया गरे पनि हट हुन्छ नि कसैले पनि अगाडि एउटा टप्परी पनि राखे हुन्थ्यो यो मैले भने होइन यो जनताले भने अहिले कोटेश्वरलाई दोस्रो नम्बरमा राखेर रहेछ आखिर त दोस्रो नम्बरै त रहेछ नि हामी जति बलियो भयो त्यति कोटेश्वरले सास फेर्छ हामीले अलिकति कमजोर भएपछि खोक्री ठ्याक लाउँछ थाहा नभए हो पर्दा फुर्ती भएर बोल्छ उहाँले खर्गे के भने उहाँको उचाइ र हाइटले भन्न मिल्छ त्यस्तो उहाँले खर्गे भने उनीहरू मैले पनि प्रचण्ड भन्यौ भन्न मिल्दैन भन्न मिल्छ मिल्दैन रिस उठ्यो भने जथाभाइ भन्ने हो किनकि जननेता मदन कुमार भण्डारीले हामीलाई भनेर जानुभएको छ राजनीतिमा ठकाइ भन्ने शब्दावली हुँदैन हामी थाक्दैनौँ जतिसुकै प्रतिकूलता आओस् जतिसुकै असहज र अस्टेकल आओस् त्यस्ता अस्टेकल र असहजतालाई चिर्दै जाने चिर्दै हिँड्ने त्यो आँट हाम्रा अग्रज नेताहरूले हामीलाई दिएको छ म यही सम्मानित भेला मार्फत भन्न चाहन्छु नेकपाको सम्पत्तिमा गिद्धे दृष्टि नलगाऊ हामीलाई त्यो रिस्ता र त्यो हेर्नु छैन पल्खुको जग्गामा आँखा नलगाऊ धुम्बा राईमा आँखा नलगाऊ नेकपाको सम्पत्तिलाई चाहिँ नि डकैती शैलीले चोर्ने काम नगर नेकपाको सम्पत्ति धमाधम लिने कामलाई जनताको भाषामा डकैती भन्छन् पुष्पकमल दाहाल हुँदा उहाँले लुम्बिनीमा गएर परेवा उडाउँछ पुष्पकमल दाहाल भएपछि परेवा उडाउँछ प्रचण्ड भएपछि अहिलेको जस्तै गर्छ प्रचण्ड भएपछि अहिलेको जस्तो गर्छ गरिरहेको छ बेलायमा बुद्धि पुऱ्याइ नेसपुरके अब तालुमा हात हालेर के गर्छस् भन्ने दिन धेरै दिन पर्खनु पर्दैन हामी जनताको हृदयमा थियौं हामी जनताको आँखामा राख्दा नबिच्ने कार्यकर्ता र नेता भएर हिँडेका थियौं हामी जनतालाई विश्वास गर्ने पार्टी हो स्थानीय चुनावमा एक्लो पार्टी प्रथम पार्टी भयो सबै मिल्दा पनि नेकपा एमालेलाई एक्लो प्रथम पार्टी बनाउन कसैले रोक्न सकेन ती महान जनतालाई सम्मान गर्छु मतपत्र खाएर मतपत्र च्यातेर
गर्नु नगर्नु गरेर केपी ओलीसँग मिलेर चुनाव गए मतपत्र खानु पर्थ्यो, मतपत्र च्याट्नु पर्थ्यो। यो सत्य कुरा पुष्पकमल दाहालको कानमा जाओस्, प्रचण्डकोमा होइन, पुष्पकमल दाहालको कानमा जाओस्। अबको यो संसदबाट देश चल्दैन, यो विघटित गएको संसदबाट देश चल्दैन। मौका पर्यो भने यसले महाअभियोग मार्फत राष्ट्रपतिमाथि हमला गर्ने, विशेष अधिवेशनको माध्यमबाट प्रधानमन्त्री केपी ओलीलाई सडकमा फाल्ने, प्रधान न्यायाधीशलाई पनि महाअभियोग लगाएर सडकमा लटार्ने, यो खालको सोचाइका साथ कुकर्म सोचेर जब हामी माथि आइलाग्न थालेपछि हामी कमजोर छौँ र, हामीले बुझ्दैनौँ र। हामीले सबै कुरा बुझेका छौँ। हाम्रो अगाडि अरू कुनै विकल्प भएन। अरू कुनै विकल्प नभएपछि ताजा जनादेशको लागि, नयाँ संसद खोज्नको लागि जनताहरूको बिचमा जाने अलोकप्रिय हुन्छ, जनताहरूको बिचमा जाने अलोकतान्त्रिक हुन्छ, जनताहरूको बिचमा जाने ताजा जनादेशको लागि जनताहरूको बिचमा जाने हामीले फैसला गर्यौँ। काठमाडौँ, ललितपुर, भक्तपुर यो तीनै जिल्ला नेकपाको लाल जिल्ला बनाउने छौँ। हामीले कसैले रोक्न सक्दैनौँ। समाजको आवाज.com। सबभन्दा पहिले नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल, उहाँलाई आज हामीले सम्झनु पर्छ। कमरेड पुष्पलाल श्रेष्ठको अगुवाईमा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको। कम्युनिस्ट पार्टीको इतिहासमा कमरेड पुष्पलालको उचाइमा अब यो देशमा कसैले पनि त्यो उचाइ जित्न सक्दैन, किनभने उहाँ कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिव हुनुहुन्छ, अरू कोही संस्थापक हुन सक्दैन। त्यसैले आज मैले यो ऐतिहासिक र यो महत्त्वपूर्ण कार्यक्रममा कमरेड पुष्पलाल श्रेष्ठ, जसलाई मैले आज यो महत्त्वपूर्ण कार्यक्रममा सम्झिरहेको छु, अर्का नेता, नेपालको राष्ट्रिय राजनीतिमा सर्वप्रथम जननिर्वाचित प्रथम प्रधानमन्त्री कमरेड मनमोहन अधिकारी, जनताका मोहन मनमोहन अधिकारी, नेपालको इतिहासमा अर्को धरोहर। त्यो इतिहास अब कसैले उछिन्न सक्दैन। पहिलो पटक नेपाली जनताबाट प्रथम निर्वाचित लोकप्रिय प्रधानमन्त्री तत्कालीन नेकपा एमालेका अध्यक्ष कमरेड मनमोहन अधिकारी, आज उहाँ पनि हुनुहुन्न। उहाँलाई पनि आज मैले सम्झिरहेको छु। र अहिले तपाईहरू सबैलाई थाहा छ, नेपाली जनताका महान नेता, जननेता, जनताको बहुदलीय जनवादको प्रणेता, जननेता मदन कुमार भण्डारी, उहाँको उचाइमा पनि अब कोही पनि अगाडि बढ्न सक्दैन। जसको विचारको विरासतमा आज मुलुक यो ठाउँमा आइरहेको छ। सिंह मुलुक आज बहुदलीय जनवादको विरासतमा हामी यहाँ आइपुगिरहेका छौँ। आज मैले त्यो विचारको प्रणेता, हामी सबैका आदरणीय एवं प्रिय नेता, जनताको प्यारो नेता कमरेड मदन भण्डारीलाई सम्झिरहेको छु। त्यसैले कमरेडहरू, आजको यो कम्युनिस्ट पार्टी त्यसै निर्माण भएर यहाँ आएको होइन। हामीले यो पार्टी निर्माणको क्रममा धेरै अग्रजहरूलाई गुमायौँ। आज सबको नाम लिन म सक्दिनँ। त्यसैले कमरेड पुष्पलाल, कमरेड मनमोहन अधिकारी र जननेता मदन कुमार भण्डारीलाई नसम्झी म अगाडि बढ्न सक्दिनँ। उहाँहरूप्रति नेपाल कम्युनिस्ट पार्टी केन्द्रको तर्फबाट र उपस्थित तपाईँ सम्पूर्ण त्यही पार्टीका नेता कार्यकर्ताहरूले एकचोटि फेरि उहाँहरूलाई सम्झेर उहाँहरूप्रति म सर्वप्रथम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै
उहाँहरूले छोडेर जानुभएको यो कम्युनिस्ट आन्दोलनको विरासतमा कसैले छेका हाल्न खोज्छ भने, कसैले उहाँहरूले छोडेर गएको यो कम्युनिस्ट आन्दोलनको इतिहासमा बाटोमा कसैले अवरोध गर्न आउँछ भने ती सारा अवरोधलाई तोड्दै अगाडि बढ्ने संकल्प र अठोटका साथ तपाईहरु समक्ष अध्यक्ष कमरेडको अनुमति लिएर थोरै समय छ, म यहाँ समक्ष आज धेरै समय लिन चाहन्न। मैले सुरुवातमै सम्बोधनको क्रममा जे भने त्यही नै हो। ती महान नेताहरूलाई सम्झेर मैले जे भने त्यही हो। र आज कम्युनिस्ट पार्टीको एउटा महान अभियानमा कम्युनिस्ट पार्टी नेकपाको एउटा राजमार्गमा केही टगाराहरू आएका छन्, केही अब्स्टेकलहरू आएका छन्, केही अवरोधहरू सिर्जना भएको छ। यसमा हामी हार्दैनौँ, यसमा हामी थाक्दैनौँ, किनकि जननेता मदन कुमार भण्डारीले हामीलाई भनेर जानुभएको छ, राजनीतिमा ठकाई भन्ने शब्दावली हुँदैन। हामी थाक्दैनौँ। जतिसुकै प्रतिकूलता आओस्, जतिसुकै असहज र अब्स्टेकल आओस्, त्यस्ता अब्स्टेकल र असहजतालाई चिर्दै जाने, चिर्दै हिँड्ने त्यो आँट हाम्रा अग्रज नेताहरूले हामीलाई दिएको छ। त्यही आँटका साथ अब हामी अगाडि बढ्नेछौँ। कमरेडहरू, अत्यन्तै संक्षिप्तमा तपाईहरु समक्ष नेपाल कम्युनिस्ट आन्दोलनको इतिहास बताउने अहिले मलाई फुर्सद छैन। 6 सालबाट 2077 साल आइपुग्यो। 70 को दशक पार गरियो। धेरै आरोह अवरोहहरू पार गरेर आयौँ। पार्टी स्थापना हुँदा पुच्छर थिएन, ट्रेडमार्कहरू के पनि थिएन, नेकपा मात्रै थियो। कमरेड पुष्पलाल, निरञ्जन गोविन्द, नारायण विलास, मोतीदेवी श्रेष्ठ, नरबहादुर कर्माचारी, 5 जना कमरेडहरूले कम्युनिस्ट पार्टीको स्थापना गरेर त नेकपा त थियो। तेस्रो महाधिवेशन पछि कम्युनिस्ट पार्टीको टुटफुट भएपछि अब चिनाउनको लागि पुच्छर जोड्नु पर्यो, चिनाउनु पर्यो। यो कुरा हामीले हजम भएको थिएन, यो कुरा हामीलाई मन परिरहेको थिएन। यही कुरालाई समाप्त गर्दै कम्युनिस्ट आन्दोलनलाई सशक्त प्रभावकारी र एकताबद्ध ढङ्गले अगाडि बढाउने अठोट र सङ्कल्पका साथ तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशनपछि तपाईँ हामी सबै सहभागी महाधिवेशनका प्रतिनिधिहरूले वर्तमान नेकपाका अध्यक्ष एवं सरकारका प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई, उहाँको नेतृत्वमा नेकपा एमालेलाई हामीले अगाडि बढायौँ। उहाँले हामीले अध्यक्ष चयन गर्नु, पहिलो पटक निर्वाचित अध्यक्ष, 5 वर्षको लागि निर्वाचित अध्यक्ष उहाँ हुनुभयो। उहाँको कार्यकाल तपाईहरुको अगाडि किताब जस्तो प्रष्ट छ। मलाई यहाँ अहिले व्याख्या गर्ने समय छैन। यही दौरानमा उहाँले एउटा सपना देख्नुभयो। कमरेड पुष्पलालले स्थापना गरेको पार्टी जसको नेकपा मात्रै थियो, यही नामबाट अब नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर लिएर जाने हो भने सबै मिल्दै जाने क्रममा नेकपा माओवादी केन्द्र, त्यही माओवादी केन्द्रको महान नेता रामबहादुर थापा बादल अहिले हामीसँग उहाँ आउनु। कमरेड केपी शर्मा ओली, उहाँले सपना देख्नुभयो एकचोटि यो मुलुकलाई नेकपा माओवादी केन्द्रलाई समेत साथमा लियो भने वास्तवमा नेकपा त्यही नै हुनेछ, त्यसपछि पुच्छर चाहिँदैन, नेकपा त्यही नै हुनेछ। उहाँले त्यो सपना देख्नुभयो। यसका लागि एकता नै आजको अपरिहार्य आवश्यकता हो। उहाँले त्यो अठोट र सङ्कल्प गर्नुभयो र गएको स्थानीय चुनावमै उहाँले कमरेड पुष्पकमल दाहाल उहाँलाई सम्पर्क गर्दै भन्नुभयो, दाहालजी यो स्थानीय चुनावमा हामीले मिलेर जाउँ। नेकपा एमाले माओवादी केन्द्र मिलेर स्थानीय चुनावमा जाने हो भने कमरेड केपी शर्मा ओलीज्यू, उहाँ अहिले हुनुहुन्न, उहाँको शब्दमा, उहाँको भनाइमा प्रचण्डजीलाई भन्नुभयो देशैभरिको स्थानीय सरकार नेकपाको झन्डा फहरिन्छ, नेकपाको नाममा देशैभरि स्थानीय चुनावमा हामी जित्न सक्छौँ, मिलेर जाउँ। त्यो बेलामा उहाँ पुष्पकमल दाहाल हुनुहुन्थ्यो।
उहाँको दुईटा नाम छ, अर्को नाम प्रचण्ड। पुष्पकमल दाहाल हुँदा उहाँले लुम्बिनीमा गएर परेवा उडाउँछ। पुष्पकमल दाहाल भएपछि परेवा उडाउँछ। प्रचण्ड भएपछि अहिलेको जस्तै गर्छ। प्रचण्ड भएपछि अहिलेको जस्तो गर्छ। गरिरहेको छ। बेलायमा बुद्धि पुऱ्याइ निस्पुर्के, अब तालुमा हात हालेर के गर्छस् भन्ने दिन धेरै दिन पर्खनु पर्दैन। यो कुनै मतलब चाहिँ मैले बढी भएर भने होइन, सत्य कुरा यही हो त। तपाईँ न्यायाधीश, तपाईँ भगवान रूपी जनता कार्यकर्ताको अगाडि नभनेर कहाँ भन्ने? यो पार्टीलाई, यो नेकपालाई तपाईँहरूको आशीर्वाद चाहिन्छ। यो नेकपालाई तपाईँहरू जस्तो न्यायाधीश जनताले सही फैसला गर्नुपर्छ। हामीले ठिक गरिरहेका छौँ कि जति गर्छ। कमरेड केपी शर्मा ओलीज्यू उहाँले भनेपछि पुष्पकमल दाहालजीले अलिकति कुरा त्यसलाई सुन्दै थियो, फेरि तानेर लगेर प्रचण्ड बनाइदिइहालेछ। भन्दै यता हाम्रो कुरा सुरु हुँदै उहाँले प्रचण्ड बनाएर केपी ओलीलाई चटक्कै छोडेर अहिलेको जस्तो चटक्कै छोडेर शेरबहादुरसँग गएर घाँटी जोड्न गयो। स्थानीय चुनावमा काङ्ग्रेससँग मिल्दाखेरि निकै ठुलो पाइन्छ कि भन्ने हिसाबले लोभी पापी चिन्तन बोकेर, पार्टी बनाउने चिन्तन होइन, लोभी पापी चिन्तन बनाएर चिन्तनले शेरबहादुरसँग घाँटी जोड्न पुगेछ। हामी नेकपा एमाले, कमरेड बादलले माइन गर्नुहुन्न होला, हामी नेकपा एमालेले एक्लै चुनाव लड्यो। हामीलाई चौतर्फी घेराबन्दी गरियो, तर हामी जनताको माझमा थियौँ, हामी जनताको हृदयमा थियौँ, हामी जनताको आँखामा राख्दा नबिच्ने कार्यकर्ता र नेता भएर हिँडेका थियौँ। हामी जनतालाई विश्वास गर्ने पार्टी हो। स्थानीय चुनावमा एक्लो पार्टी प्रथम पार्टी भयो। सबै मिल्दा पनि नेकपा एमालेलाई एक्लो प्रथम पार्टी बनाउन कसैले रोक्न सकेन। ती महान जनतालाई सम्मान गर्छु, ती महान जनतालाई सल्युट गर्न चाहन्छु नेकपाको तर्फबाट। तपाईँ कार्यकर्ताहरूको मेहनत र कोसिसलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यो रिजल्ट त देख्यो, मतपत्र खाएर, मतपत्र च्यातेर, गर्नु नगर्नु गरेर खुरुक्क केपी ओलीसँग मिलेर चुनाव गए मतपत्र खानु पर्थ्यो, मतपत्र च्याट्नु पर्थ्यो। यो सत्य कुरा पुष्पकमल दाहालको कानमा जाओस्, प्रचण्डकोमा होइन, पुष्पकमल दाहालको कानमा जाओस्। अनि प्रिय कमरेडहरू, यथार्थ सत्य यही हो। फेरि केपी शर्मा ओली हाम्रो आदरणीय नेता, नेकपाका अध्यक्ष, वर्तमान प्रधानमन्त्रीले सपना देखे एकचोटि 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकार बनाउन पायो भने 2/3 सरकारले मुलुकलाई सुशासन कसरी दिन्छ, मुलुकमा सुशासन कसरी दिने, जनतालाई एउटा यो कुराबाट समृद्ध राष्ट्र, सुखी नेपाली बनाउने मार्ग त्यही नै हो। यसको लागि 2/3 चाहिन्छ। अब यसको लागि के गर्ने भन्ने सोचिसकेपछि फेरि पनि उहाँले पुष्पकमल दाहालसँग सम्पर्क गर्दै स्थानीय चुनाव त सक्यो, अब प्रदेश र सङ्घको चुनावमा मिलेर जानुको विकल्प छैन। 2/3 ल्याउनको लागि मुलुकमा कम्युनिस्ट पार्टीको स्थायी, स्थिर, दिगो र सशक्त प्रभावशाली पार्टी निर्माण गरेर अगाडि बढ्ने हो भने मात्रै कम्युनिस्ट पार्टीले चाहिँ 5 वर्षको सरकार दिन सक्छ। स्थिर सरकारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको हैसियत र शक्ति विशेष खालको हुन्छ। यही कुरालाई मनन गरेर फेरि वार्ता सुरु भयो। वार्ता गर्दै थियो,
फेरि प्रचण्डबाट पुष्पकमल ढाल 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 बनाउँदै ल्याएको थियो। प्रचण्डबाट पुष्पकमल हुँदै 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 आइरहेको थियो। फेरि प्रचण्ड हाबी भएर 30-70 मा शेरबहादुरतिर कुदिसक्यो। यो पनि सत्य कुरा हो, ढाँट्नु पर्दैन। दुवै नेता बाँकी हुनुहुन्छ। 30-70 मा मिल्न लाग्यो त उतै फेरि अर्को ब्लन्डर हुन्छ, अर्को ब्लन्डर हुन्छ। फेरि केपी कमरेडले उहाँलाई अनेकन प्रयास गरेर मेहनत गरेर अनेकन प्रयास र मेहनत त्यति भन्दा पुग्छ होइन। 40 लिनुस्, 40 र 60 टन भनेपछि प्रचण्ड ठ्याक्कै झरेर पुष्पकमल भएछ र ओके भएछ। पुष्पकमल दाल भयो भने मात्रै ओके हुन्छ। ओके भयो। त्यसपछि कुद्दै आएर यता त्यो विकासको कुराहरू सुनाइसकेपछि हामी पनि हर्ष उत्साहित खुसी भयो। सुनाउँदै गएपछि त केसम्म भइसकेको रहेछ दुईटा नेताले भने पुष्पकमल दाहाल र केपी कमरेडको बिचमा सहमति के भइसकेको रहेछ भने चुनाव मिलेर जाने, चुनाव सकेपछि आवश्यकता पर्यो भने पार्टी नै एकता गर्ने, सम्पूर्ण रूपमा हामी एकताबद्ध भएर अगाडि बढ्न हामी तयार हुने भनिसकेपछि अन्तिममा एउटा बुँदा थियो चुनावमा सूर्य चिन्ह लिएरै उठ्ने। यो नेकपा एमालेको स्थायी कमिटीको बैठकमा यो सहमतिका कुरा सुनाउँदा हामी असाध्यै उत्साहित खुसी भयौँ। सच्चा दिलका कम्युनिस्टहरू उत्साहित हुन्छन्। सूर्य चिन्ह लिएरै चुनाव लड्ने स्थिति थियो। ल भन्नुहोस्, अब न्यायाधीश जनताहरू फैसला दिनुहोस्, तपाईँ कार्यकर्ताहरूले भन्नुहोस् त्यो सहमतिको आधारमा साँच्चै सूर्य चिन्ह लिएर हामीले गएको प्रदेश र सङ्घको निर्वाचनमा गएको भए परिणाम के हुन्थ्यो? त्यो बेलामा उहाँहरूलाई सूर्य चिन्ह मन परेन। आज प्रचण्डजीले छातीमा सूर्य चिन्ह लगाएर मेरो सूर्य कति सूर्यको मोह भगवान। सूर्य त हाम्रो केपी ओलीले एक ठाउँ सूर्य चिन्ह प्रचण्डजीलाई दिएपछि पुष्पकमल भएर चुनाव लड्ने हो। सूर्य त यतै छ। सूर्यमा बदम राखेर खाएछ एकजनाले। हँसिया हटौडामा जुत्ता पुस्दै थियो। त्यस्ता नेताहरूको त्यस्ताको चाहिँ र्याली लिएर काठमाडौँ सहरमा अस्ति गरेको त्यो दुर्गन्धित एउटा चाहिँ नारा भाषण सहितको त्यो अभिव्यक्ति सुन्नुभयो नि। यस्तै लिएर जानु, कति दिन टिक्छ हेर्दै जाउँ। जैसा कर्म करे वैसे फल देगा भगवान, ये तो गीता का ज्ञान। अहिले जे कर्म गरिरहेछौ नि धेरै दिन पर्खनु पर्दैन, त्यो देख्छौँ हामी। अहिले देख्न थालिसकेका छ। त्यसैले तपाईहरु समक्ष संक्षिप्तमा म के भन्न चाहन्छु भने यो रहरको कुरा होइन। 2077 साल पुस 5 गते पाउने 10 बजे बसेको क्याबिनेट, त्यो क्याबिनेटले अबको यो संसदबाट देश चल्दैन, यो विघटित गएको संसदबाट देश चल्दैन। मौका पर्यो भने यसले महाअभियोग मार्फत राष्ट्रपतिमाथि हमला गर्ने, विशेष अधिवेशनको माध्यमबाट प्रधानमन्त्री केपी ओलीलाई सडकमा फाल्ने, प्रधान न्यायाधीशलाई पनि महाअभियोग लगाएर सडकमा लटार्ने, यो खालको सोचाइका साथ कुकर्म सोचेर जब हामी माथि आइलाग्न थालेपछि हामी कमजोर छौँ र हामीले बुझ्दैनौँ र। हामीले सबै कुरा बुझेका छौँ। हाम्रो अगाडि अरू कुनै विकल्प भएन। अरू कुनै विकल्प नभएपछि ताजा जनादेशको लागि नयाँ संसद खोज्नको लागि जनताहरूको बिचमा जाने अलोकप्रिय हुन्छ, जनताहरूको बिचमा जाने अलोकतान्त्रिक हुन्छ, जनताहरूको बिचमा जाने ताजा जनादेशको लागि जनताहरूको बिचमा जाने हामीले फैसला गर्यौँ। अब त सबभन्दा बेसी खुसी त प्रतिपक्ष हुनु पर्थ्यो। 5 वर्षको आयु बोकेको संसदलाई
3 वर्षमै मध्यावधि घोषणा गरिदिएपछि त प्रतिपक्ष भनेको त वेटिङ गभर्मेन्ट हो नि। ऊ त झन् 2 हात उठेर स्वागत गर्दै अगाडि बढ्नुपर्ने। तर मैले बुझेको छु भित्र हड्डी हाँस्या छ, भित्र हड्डी हाँस्या छ, बाहिर असंवैधानिक भनेर गाली गर्नु परेकै छ। त्यसैले चुनावी तयारीमा उहाँ 165वटा निर्वाचन क्षेत्रमा एकैचोटि कार्यक्रम त्यो भने के? त्यो भने चुनाव प्रचारमा त लागिसक्नुभयो नि। सबै लागेको छ आफ्नो आफ्नो ढङ्गले, आफ्नो आफ्नो ब्यानरले। अहिले केपी ओली एकातिर, सारा प्रतिपक्षहरू अर्कोतिर। बसाइ फरक छ, प्रहार एकै ठाउँमा छ केपी ओली प्रति। अनि त्यो पनि चान्चुने हो। नेकपाको शीर्ष व्यक्तिमाथिको हमला छ। यो सामान्य हमला हो? यो त चेसको गेममा चेस खेल्दाखेरि दायाँ मन्त्री, बायाँ ऊँट, दायाँ घोडा, लास्टमा हात्ती, टन तयार, सबै ठिकै छ। तर अगाडिको पेडा चलाउन नजान्दा, पुलिस चलाउने मामला, पुलिस भन्छ के अरे सानोलाई होइन, त्यो चलाउन नजान्दा प्रतिपक्षले यस्तो ढङ्गले किक हान्दियो कि राजालाई छेक्ने ठाउँ पनि छैन, राजाले जोगिने ठाउँ पनि छैन। किस खेल्छ, गेम खत्तम। किस गरेपछि त गेम खत्तम नि। खेलमा राजै खाइदिएपछि गेम खत्तम भएन। अनि केपी ओली नै खान आएपछि गेम खत्तम गर्नु होइन। कुरा गर्छ, नबुझे हो हामीले। लाज शरम पनि छैन, लाज शरम केही छैन। रानी पोखरी कसले बनाएको भन्दाखेरि काली गर्ने बनाएको। रानी पोखरी कसले बनाएको? इन्जिनियरले बनाएको। रानी पोखरी कसले बनाएको? डकर्मी सिकर्मीले बनाएको। कहाँ केपी ओलीले बनाएको? सुन्नुभयो नेताको हालत? त्यत्रो उमेरसम्म नेता मानेर हिँडिएछ हामीले। धराएर कसले बनायो? इन्जिनियरले बनायो। धराएर कसले बनायो? डकर्मी सिकर्मीले बनायो। केपी ओलीले बनाएको हो भन्छ यसरी पिई गरेर। लाज शरम पनि छैन। सुनिराख्नुहोस्, कान खोलेर सुन्नुहोस्, काष्ठमण्डप पनि बनाउँदैछौँ। समयले चिठी टिप्नुहोस्। 2078 साल वैशाख 12 गते दिनको 12 बजे महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यको अध्यक्षतामा सम्माननीय प्रधानमन्त्री नेकपाका अध्यक्षले काष्ठमण्डपको रिबिन काट्नेछ। त्यस बेला के भन्ने होला? त्यस बेला फेरि बेलुका टेलिभिजनमा पायो भने काष्ठमण्डप भक्तपुरको डकर्मीले बनाएको, यही त भन्ने होला नि। त्यसकारण हामीलाई त्यो तहमा उत्रन लाज लाग्छ। यसैले गर्दा फेरि पनि तपाईँहरू ढुक्क हुनुहोस्, हामी संस्थापन हौँ। कम्युनिस्ट आन्दोलनको इतिहासमा हामी मूलधार हौँ। 6 सालमा स्थापना गरेको कम्युनिस्ट आन्दोलनको मूलधार आज त्यसका नायक कमरेड केपी शर्मा ओलीले अगुवाई गरिरहेको पार्टी मूल कम्युनिस्ट पार्टी हो। केही साथीहरू चिल्लाएर बाहिर गएका छन्। अहिले कोटेश्वरलाई दोस्रो नम्बरमा राखेको रहेछ। आखिर त दोस्रो नम्बरै त रहेछ नि। हामी जति बलियो भयो त्यति कोटेश्वरले सास फेर्छ। हामीले अलिकति कमजोर भएपछि खोक्री ठ्याक लाउँछ। थाहा नभए हो व्रत फुर्ती भएर बोल्छ। अहिले वक्तव्य निकाल्न थाल्यो। 2 अध्यक्ष भने होइन, 2 अध्यक्ष अहिले वक्तव्य अध्यक्ष प्रचण्ड भनेर वक्तव्य निकालेको छ। प्रचण्डजीको जस्तो गाली त गर्न आउँदैन मलाई। उहाँले खर्गे के भने उहाँको उचाइ र हाइटले भन्न मिल्छ त्यस्तो। उहाँले खर्गे भने मैले पनि प्रचण्डै भन्ने भन्न मिल्दैन। भन्न मिल्दैन। रिस उठ्यो भने जथाभाइ भन्ने हो।
अघि भनिसकेर पार्टी फुटेको छैन। हामी त मूल घरमा बसेका छौँ। मूल घरबाट अहिले अध्यक्षजी यहाँ यो कुर्सीमा आउनुहुन्छ, मूल घरबाट ठम ठम हिँडेर यहाँ आउनुहुन्छ। अस्ति कुन चाहिँ एउटा पार्टी प्यालेस के कार्की ब्यान्किट भन्छ क्या, त्यहाँ बसेछन् र निर्णय गरेछन्। हामी मूल घरका मान्छे, हामी मूल घरमा बसिरहेका छौँ। मूल घरबाट बाहिर निस्केर त्यो मूल घरको केपी ओलीलाई पार्टी अध्यक्षबाट निष्कासन गरे भन्छ। योभन्दा मजाक केही हुन्छ? यो पनि हामीले सुन्ने स्थिति नै आयो। अनि अस्ति एकचोटि म प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको निवास बालुवाटारमा सँगै बसिरहेको थिएँ। उहाँले फलफुल खाँदै हुनुहुन्थ्यो। अनि फलफुल खाने क्रममा यही फलफुल खाने अगाडिपट्टि पहिला प्रचण्डज्यू आउनुहुन्थ्यो। मैले प्रचण्डे भन्न मिलेन है, प्रचण्डज्यू आउनुहुन्थ्यो। त्यही बसेर म सँगसँगै फलफुल खान्थेँ। म सँगसँगै अध्यक्षको नाताले बातचित सरसल्लाह हुन्थ्यो। यो 2-4 दिन हराएर कहाँ गयो भनेको त बबरमालको माइतीघर मण्डलमा म यहाँ छु भनेर कहाँ हरायो भन्ठानेको त बबरमालको मण्डलमा सडकमा बसेर म यहाँ छु भनेर गएर पो बसिरहेको। कति दया गर्ने माया गरे पनि हट हुन्छ नि। कसैले भने अगाडि एउटा टपरी पनि राखे हुन्थ्यो। यो मैले भने होइन, यो जनताले भने। अगाडि एउटा कटौरा पनि राखेर बसिया हुन्थ्यो पनि भन्छन्। अनलाइन र फेसबुकहरूमा यस्तै आएछ। मैले त भन्न मिल्दैन, हामीले यस्तो भन्नु हुँदैन। त्यसैले कमरेडहरू यस्ता कुरा धेरै देखियो। अस्ति चाइनाका पाहुनाहरूलाई चाहिँ मैले भने होइन, फेसबुक र अनलाइनमा आएको चाइनाका पाहुनाहरूलाई चाहिँ स्वागत गर्ने क्रममा प्रचण्डजीसँग पनि भेटघाट गर्नुभएछ। उहाँहरूले सबैलाई भेटघाट गर्नु राम्रै हो। अनि भेटघाटको क्रममा कुरा बातमा भएछ। तपाईँहरूले त केपी ओलीलाई निष्कासन गरिदिनु भएछ। अनि अर्कोलाई कोटेश्वरले अध्यक्ष बनाउनु भएछ भन्दाखेरि कहाँबाट फकाउनलाई मात्रै बनाइदियो। यो पनि मैले भने होइन, यो पनि अनलाइनमा आएको। मलाई थाहा छैन यो यस्तो अनलाइनमा आयो। मैले त उहाँलाई फकाउनलाई अध्यक्ष भन्ने कुरो त मिल्छ। फेरि वक्तव्य भने एउटै मात्रै साइन छ। हामीले गर्दा केपी ओली प्रचण्डज्यू भनेर साइन गर्ने चलन छ 2 अध्यक्षको। अहिले त आइसक्यो त्यस्तो। यही दौरानमा कार्की ब्याङ्कपिटबाट हाम्रो घर मूल्यलाई निष्कासन गरेको वक्तव्य निकालेर बल्खु पार्टी अफिसमा आइपुगेछ। मदन भण्डारीको शालिगमा उभिएर हेर्दा पनि दया लाग्यो मलाई त। 3 जना कहाँ परेर हेरेर त्यसै पनि झलनाचको हेरै त अझ खतरा थियो। मैले हेरेँ कस्तो राम्रो आँखा थियो उहाँको त्यो बेला। अर्कोतिर अर्को कोटेश्वर पनि थियो। अब खुमलदारले त माला बोकेर अगाडि बढ्यो। अनि त्यो मदन भण्डारीको हाइटमा त पुग्न सक्दैन नि जति उफ्रे पनि। तल बसेर यस्तो गरेर माला लगायो। म हेरिरहेको थिएँ। अनि टेलिभिजनले यसो इन्टरभ्यू लिन थालेपछि यसरी हल्लाएर यसरी उहाँले भन्नुभयो, आजभन्दा 2 वर्ष अगाडि मेरै अध्यक्षतामा बसेको केन्द्रीय कमिटीले यहाँ चाहिँ पार्टी घर बनाउने भन्ने निर्णय गरेका थिएँ भनेर सम्झेछ। 2 वर्षसम्म सुतेर बसेछ। त्यो दिन सम्झेर बल्खुको जग्गा लोभ गरेर यसो हेर्न आएछ। म यही सम्मानित भेला मार्फत भन्न चाहन्छु, नेकपाको सम्पत्तिमा गिद्धे दृष्टि नलगाऊ। हामीलाई त्यो रिस्तातिर हेर्नु छैन। बल्खुको जग्गामा आँखा नलगाऊ, धुम्बा राईमा आँखा नलगाऊ। नेकपाको सम्पत्तिलाई चाहिँ नि डकैती शैलीले चोर्ने काम नगर। नेकपाको सम्पत्ति धमाधम लिने कामलाई जनताको भाषामा डकैती भन्छन्। बैंकको भाषामा बैंकको पैसा जसरी चाहिँ हाम्रो रगत पसिनाको सम्पत्ति लिने काम गरेछ त्यसको हिसाब किताब विचार गरौँला। यस्तो के क्रियाकलाप भयो? हामीले कसैको कुनै लोभ छैन। नेकपाको सम्पत्तिमाथि कसैले गिद्धे दृष्टि लगायो भने त्यसको हालत राम्रो हुँदैन।
कसरी बुझ्न मन लाग्छ। त्यसैले हाम्रो सम्पत्तिमाथि गिद्धे दृष्टि लगाउने खुमलदारले अधिकार छैन। तपाईको बेरिस्टरलाई हामीलाई केही हेर्नु छैन। हाम्रो डुम्बरै, हाम्रो बल्खु र नेकपाको सम्पत्तिमाथि गिद्धे दृष्टि नलगाउनुहोस्। यो शिष्ट भाषाबाट, यो सम्मानित काठमाडौँ जिल्लाको नेकपाका हिरा, साँच्चैको नेकपाको हिरा यहाँ छ। ओरिजिनल नेकपा यहाँ छ। नेकपाको साँच्चै सुनका पाटा यहाँ छन्। हामीलाई पित्तल पनि चाहिँदैन, हामीलाई किरा पनि चाहिँदैन। हिरा यहाँ छ, किरा चाहिँदैन। पित्तल कहाँ छ थाहा छैन, सुन यहाँ छ। हामीलाई यो शक्ति चाहिन्छ। यही शक्तिको बलमा कुनै दिन नेकपामा हामीले धेरै विभाजनको अनुभव लियौँ। त्यही क्रममा हामीले यही शक्तिले हिजो नेकपा एमाले फुटेर माले हुँदाखेरिको पीडा पनि हामीलाई थाहा छ। त्यो पीडा हुँदा पनि नेकपा एमाले जोगाउने हामी नै हौ। अनि फुट्दाखेरिको स्वाद कस्तो हुन्छ भने सिक्न मन लाग्छ भने वामदेवजीसँग प्रशिक्षण लिन जान्छ। फुट्दाखेरिको पीडा, फुट्दाखेरि जनताले कसरी सजाय दिन्छ भन्ने कुरो थाहा पाउन मन लागे वामदेव कमरेडसँग गएर प्रशिक्षण लिन जानुहोस्। यसलाई जसरी बुझ्न मन लाग्छ बुझ्दा हुन्छ। त्यसैले गर्दाखेरि हामी फुट र विभाजनको पक्षमा छैनौँ। कुनै विकृति विसङ्गति अराजकता र कम्युनिस्ट पार्टीले तोडफोड गर्ने पक्षमा छैनौँ। पार्टीलाई एकताबद्ध ढङ्गले गरेर बढाउँछौँ। काठमाडौँ जिल्ला लगायत काठमाडौँ, ललितपुर, भक्तपुर यो तीनै जिल्ला नेकपाको लाल जिल्ला बनाउनेछौँ। हामीलाई कसैले रोकेर रोक्न सक्दैनौँ। तपाईँहरूको शक्तिको जगमा, तपाईँहरूको मायाको काखमा बसेर नेकपा अब अगाडि बढ्छ। हामीलाई कसैले रोक्न र छेक्न सक्दैनौँ। अन्तिम विजय हाम्रै हुनेछ। अन्तिम विजय हाम्रै हुनेछ। चुनाव त भयो, अब चुनाव त आयो, सूर्य पनि आयो, सूर्य पनि हाम्रै हो। जहाँ केपी ओली त्यही सूर्य, जहाँ केपी ओली र सूर्य त्यही नेकपा, जहाँ नेकपा त्यही जनता। यही ढङ्गले अगाडि बढिन्छ। हस्, धन्यवाद, लाल सलाम।